सुशासन र सामाजिक न्यायका पक्षमा सरकारले चालेको अभियानलाई अझ सशक्त बनाइनेछ। जनताको गुम्दै गएको विश्वासलाई समेत फर्काउने र रूपान्तरणका लागि ऊर्जा प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ। पार्टीलाई जनतासँग जोड्दै समाजवादको आधार तयार गर्ने संकल्पका साथ 3 महिने अभियानमा देशका विभिन्न स्थानमा पुग्नुभएका केन्द्रीय समिति, प्रदेश समिति र विभिन्न स्तरमा क्रियाशील कमरेडहरू, कार्यक्रममा सहभागी हुँदै गर्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, देशभरि नै यो कार्यक्रमलाई सम्प्रेषण गर्न सक्रिय सबै पत्रकार मित्रहरू, जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भको यो ऐतिहासिक अवसरमा यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिमाथि प्रहार भइरहेको र प्रतिक्रियावादी तथा पुनरुत्थानवादी शक्तिहरूले पुनः शिर उठाउने जमर्को गरिरहेको चुनौतीपूर्ण समयमा हामी यो अभियानको सुरुवात गर्न गइरहेका छौँ। गत महिना सम्पन्न हाम्रो पार्टीको केन्द्रीय समितिको 4थो पूर्ण बैठकले देशको राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्ने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, सामाजिक न्याय र सुशासनको कार्यक्रमलाई अझ प्रभावकारी बनाउने, जनताको विकासको आकाङ्क्षालाई ठोस रूपमा सम्बोधन गर्न सङ्गठन निर्माण र जनपरिचालनका कार्यक्रमहरू बनाई अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। पार्टीको सोही निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आज भदौ 16 गते देशका 6743 ओडाहरूबाट एकैसाथ अभियानको उद्घाटन भइरहेको छ। सर्वप्रथम म यो अभियान सफलताको शुभकामना दिँदै अभियानले पार्टीभित्र नयाँ ऊर्जा सिर्जना गर्ने र जनतासँगको सम्बन्धलाई अझ बलियोसँग स्थापित गर्ने विश्वास व्यक्त गर्दछु। आदरणीय जनसमुदाय, परिवर्तनको नेतृत्व गरेको हाम्रो पार्टी यति बेला इतिहासकै चुनौतीपूर्ण अवसरका बिचमा खडा छ। इतिहासले हामीमाथि ठुलो जिम्मेवारी सुम्पेको छ। हाम्रो पार्टीको नेतृत्वमा भएको जनयुद्ध र 12 बुँदे समझदारीका आधारमा भएको जनआन्दोलनका बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभावक पुरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर, सङ्क्रमणकालीन र संवेदनशील जिम्मेवारी पुरा गर्ने मोडमा हामी खडा छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने, सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रो अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। आज हामी देशका सबै ओडामा अभियानको नेतृत्व गर्दै भेला भएका छौँ। आजको दिन पार्टीको जीवनका लागि, देशको पनि उज्जवल भविष्यका लागि, जनताका सपना पुरा गर्ने ऐतिहासिक दिन बनाउनु छ आजको दिनलाई। जनसम्बन्ध कमजोर हुँदै जाने परिस्थितिसँगै सृजना भएको सङ्कटलाई चिर्न समेत यो अभियानले नयाँ प्राणको काम गर्ने आशा पनि हामीले लिएका छौँ। त्यसैले यो अभियानले एकातिर आजको युगको नेतृत्व गर्ने विचार निर्माणका लागि आधार तयार पार्नेछ भने, अर्कोतर्फ यो नेतृत्वको लागि आवश्यक क्रान्तिकारी र सबल सङ्गठनको निर्माण गर्न मद्दत गर्नेछ। यसका साथै यो अभियानले जनतामाझ पुगेर आजको युग सापेक्ष अग्रगामी सभ्य राजनीतिक संस्कार र चिन्तनको समेत विकास गर्न मद्दत पुग्नेछ।
अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति सुशासन सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बिचको एकतालाई अझ सुदृढ गर्नेछ। सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफाश गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारमा रहेका र अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत लाखौँ श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार र सामाजिक न्यायको क्षेत्रमा गरेको पहल कदमीले सर्वत्र पार्टीको र सरकारको प्रशंसा भइरहेको छ। जनयुद्धका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गर्नु, बाँकी रहेकालाई शहीद घोषणा गर्न तयारी गर्नु, जनयुद्ध दिवसमा दिइएको सार्वजनिक विदा लगायतका निर्णयहरूले राजनीतिक आन्दोलन र परिवर्तनमा योगदान गर्नेहरूको सम्मान भएको छ। लघुवित्त पीडितहरूको आन्दोलनलाई सरकारले सम्बोधन गर्न पहल गरिरहेको, इतिहासमा पहिलो पटक पाठ्यपुस्तक समयमै विद्यालयहरूमा पठाइएको, किसानहरूलाई रासायनिक मल समयमा उपलब्ध गराइएको, विपन्न र असहायका निम्ति निशुल्क स्वास्थ्य सेवा प्रभावकारी तुल्याइएको, आर्थिक सुधार लगायतका कामहरूले सरकारको सङ्कल्प र प्रतिबद्धता व्यवहारमा रूपान्तरण भइरहेको छ। वित्तीय तथा मौद्रिक नीतिको सन्तुलन मार्फत निजी क्षेत्रलाई समेत विश्वासमा लिई सरकारले चालेका सुधारात्मक कदमबाट अर्थतन्त्र बिस्तारै लयमा फर्किन सुरु गरेको छ। उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गरी अर्थतन्त्रको पुनरुत्थान तथा उच्च र दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने र समष्टिगत आर्थिक स्थायित्व कायम गरी लगानीको वातावरणमा सुधार गर्न सरकार क्रियाशील छ। नेपाल राष्ट्र ब्याङ्कले हालै प्रकाशन गरेको प्रतिवेदन अनुसार अर्थतन्त्रका सूचकाङ्कहरू सकारात्मक दिशातिर उन्मुख छन्। 2080 असार मसान्तसम्म शोधान्तर स्थिति 290 अरब 52 करोड रुपियाँले बचत रहेको छ। विदेशी विनिमय सञ्चितको गत वर्षको सोही अवधिको तुलनामा 26.6% वृद्धि भई 1539 अरब 36 करोड रुपियाँ पुगेको छ र यसले करिब 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने अवस्था सृजना भएको छ। विप्रेषण आयमा रेमिटेन्समा 21.2% वृद्धि भई 1222 अरब 56 करोड पुगेको छ। जग्गाको कित्ताकाट पूर्ण रूपमा खुलाउने निर्णय भएको छ र यही भाद्र 11 गते मात्रै नेपाल राष्ट्र ब्याङ्कले लचिलो बजार नीति अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ र यसको पनि सकारात्मक परिणाम निक्लिँदैछ। यसबाट उद्योग व्यवसाय क्षेत्रलाई प्रत्यक्ष लाभ हुनुको साथै आन्तरिक लगानी उत्पादन वृद्धि र बजारमा आर्थिक गतिविधि बढ्नमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसै गरी सरकारले चालेका जनमुखी कदमहरूले जनतामा परिवर्तनप्रति असन्तोष बढाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने
तथा प्रमुख राजनीतिक दल र नेताहरूलाई बदनाम गरी राष्ट्रलाई नै असफल बनाउने षड्यन्त्रहरूलाई गतिलो जवाफ दिएर जनतामा नयाँ आशा जगाउँदै लगेको छ। जनतामा अब केही हुन्छ भन्ने सकारात्मक सोचको विकास र नयाँ आशाको रक्त सञ्चार भइरहेको छ। यो आजको कामको परिणाम मात्र नभई नेपाली जनताको न्याय र मुक्तिको उद्देश्यमा आधारित महान जनयुद्ध र जनआन्दोलनको क्रममा खाएको मुक्ति या मृत्युको शपथ र नयाँ परिवेशमा हामीबाट गरिएको सङ्कल्पको निरन्तरता हो। अव्यत्य सङ्कल्प गरे के हुँदैन र भन्ने मान्यता आज व्यवहारमा पुष्टि हुँदै गएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा वर्तमान सरकारले गरेका कामहरूले पार्टीको आन्तरिक जीवनमा देखिएका कतिपय आशंका र अविश्वासहरू पनि मेटिँदै एकतालाई सुदृढ गर्न सहयोग पुर्याएको छ। देशभरिका जनता र कमरेडहरूमा आशा र उत्साह बढ्दै गएको छ। अभियानका क्रममा यी सबै विषयहरू जनतामाझ सम्प्रेषण गर्ने र जनताका आशा अपेक्षा आलोचना सुझाव र प्रतिक्रियालाई ग्रहण गर्दै सुशासन र सामाजिक न्यायका पक्षमा सरकारले चालेको अभियानलाई अझ सशक्त बनाइनेछ। कमरेडहरू, यी उपलब्धिका बावजुद परिवर्तनलाई नरुचाउने, इतिहासको रथलाई उल्टो दिशामा लैजान खोज्ने र सरकारको लोकप्रियताबाट अतालिएका कतिपय तत्त्वहरूले सरकार विरुद्ध घेराबन्दी गर्ने, भ्रम छर्ने, यो वा त्यो रूपमा सरकारको कामको प्रशंसा वा चर्चाबाट जनताको ध्यान विमुख गर्ने कसरतहरू भइरहेका छन्। सरकारलाई काम गर्न नदिन विभिन्न कोणबाट भइरहेका यी हरकतहरू गलत त छन् नै, तर यो घेराबन्दीले झनै जिम्मेवार ढङ्गले सबल सक्षम भएर आन्दोलनमा अविचलित रूपमा अघि बढ्नै पर्ने कार्यभार समेत हाम्रो सामु थपिदिएको अनुभूत हुने गर्दछ। त्यसैले हाम्रो अस्तित्व हामीमा नै निर्भर छ भन्ने कुरा बिर्सन हुँदैन। हामीले कस्तो विचार विकास गर्छौँ, हामीले कस्तो सङ्गठन निर्माण गर्छौँ, हामीले जनताका मुद्दाहरूलाई के कसरी र कुन स्तरमा उठाउँछौँ, हामीले आफ्ना कमजोरीप्रति कस्तो आत्मालोचना र आत्मसमीक्षा गर्छौँ, हामीले हाम्रा राम्रा कामहरूको प्रचार के कसरी गर्छौँ भन्ने जस्ता कुराले हाम्रो र सिङ्गो कम्युनिस्ट आन्दोलन एवं समाजवादी क्रान्तिको आधार तयार पार्ने आन्दोलनको भविष्य निर्भर रहन्छ। वर्तमान सरकारले गरेका लोकप्रिय र जनमुखी कामहरू बारेमा आम पार्टी पङ्क्ति र जनतामाझ व्यवस्थित प्रचार गर्न नसक्दा भ्रमपूर्ण प्रचार गर्नेहरूले ठाउँ पाएकोले सरकार भएबाट भएका कामहरूलाई एकीकृत माध्यमबाट जनताका बिचमा पुर्याउन सिङ्गो पार्टी एकजुट भएर लाग्न जरुरी छ र यो अभियानले त्यो कार्यभार पनि पुरा गर्नेछ। यी कामलाई जनतामाझ स्थापित गर्ने जिम्मेवारी र चुनौती समेत हाम्रो सामु छ। मैले केन्द्रीय समितिको बैठकमा समेत यो कुरामा विशेष जोड दिँदै 3 महिने अभियानका माध्यमबाट हाम्रो पार्टी 8 महाधिवेशनको मूल स्पिरिटका आधारमा विचारको विकास, सङ्गठन निर्माण र सांस्कृतिक रूपान्तरण गर्न सक्षम हुने विश्वास व्यक्त गरेको थिएँ। पार्टीको 8 महाधिवेशनमा हामीले नयाँ परिस्थितिले निम्त्याएका नयाँ सङ्कटको सामना गर्न सर्वाधिक महत्त्वको कुरा वैचारिक राजनीतिक स्पष्टता कायम गर्ने निष्कर्ष हामीले निकालेका थियौँ। 8 महाधिवेशनको दस्तावेजमा सांस्कृतिक रूपान्तरणका लागि हाम्रो आजको अवस्था सुहाउँदो सांस्कृतिक क्रान्तिको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रस्ताव गरिएको छ। यस दृष्टिबाट समाजवादको आधार तयार पार्नका लागि निश्चित योजनासहित सबै नेता तथा कार्यकर्ताहरू जनतासँग जोडिएर उत्पादन कार्यमा सहभागी हुनुको साथै सामूहिक रूपमा विचार, संस्कृति र समाजवाद निर्माणको विषयमा गम्भीर बहस छलफलको प्रक्रियाबाट अगाडि बढ्न पनि त्यत्तिकै जरुरी छ। अभियानका क्रममा हामीले सबै जनताका घरमा पुग्ने योजना निर्माण गरेका छौँ। यसको अर्थ हामी लाखौँ जनतासम्म पुग्नेछौँ, जनताका कुरा सुन्नेछौँ, जनताको सुझाव र आलोचना ग्रहण गर्नेछौँ। हिजो अत्यन्तै भीषण सङ्घर्षका कठिन क्षणमा हामीलाई जनताले विश्वास गरेर साथ दिएकै कारणले हाम्रो आन्दोलनले सफलता प्राप्त गरेको हो। आज जनतासँगको सम्बन्ध कमजोर भएको स्थिति छ, तर
बिर्सनै नहुने कुरा के हो भने जनता परिवर्तनकै पक्षमा छन्। जनता समृद्धि चाहन्छन् र जनता सुशासन चाहन्छन्। अनि यो सँगै हामीले जनतालाई विश्वास दिलाउनु पर्दछ नेपाली समाजको परिवर्तन र रूपान्तरण माओवादीले नै गर्न सक्दछ। माओवादीकै नेतृत्वमा मात्र समृद्ध नेपाल सम्भव छ। तसर्थ कमरेडहरू, जनतासँग हामीले भन्न सक्नु पर्दछ हाम्रा गल्ती कमजोरीका लागि हामी आत्मालोचित हुन चाहन्छौँ, हामी सुध्रिन चाहन्छौँ। त्यसका लागि अभियान सहित तपाईँहरूको घर दैलोमा छौँ। कमरेड लेनिनले भन्नुभएको छ, यदि तपाईँ इमान्दार हुनुहुन्छ भने आलोचनाबाट डराउन हुन्न, बरु जहाँ जहाँ जनता छन् त्यहाँ त्यहाँ गएर काम गर्नुपर्दछ र आफूलाई रूपान्तरण गर्नुपर्दछ। इमान्दार मानिसले मात्रै साँचो अर्थमा वास्तविक आत्मालोचना गर्न सक्दछ र इतिहासबाट सिक्न सक्दछ। आदरणीय जनसमुदाय एवं कमरेडहरू, हामीले अभियानका क्रममा स्थानीय सन्दर्भमा समेत सुशासन, सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच र सामाजिक न्यायसहितको विकासमा जोड दिन जरुरी छ। अहिले स्थानीय तहहरू केही स्रोत र साधनबाट सम्पन्न छन्। प्रदेशहरूमा आफ्नै सरकार निर्माण भएका छन्। हाम्रै सङ्घर्षको फलस्वरूप केन्द्रीकृत राज्य सत्ता संघीयता कार्यान्वयनको तहमा गएको छ। तर स्थानीय तह र प्रदेशहरूले जनताको अपेक्षा अनुरूप जनताका मुद्दाहरूको सम्बन्धन गर्न सकेनन्, सुशासन कायम गर्न सकेनन्, विकास निर्माणका कामहरू अगाडि बढाउन सकेनन् र सामाजिक न्याय कायम गर्न सकेनन् भने यसको बहानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्ने तत्त्वहरूले टाउको उठाउने खतरा रहन्छ। त्यसैले अभियानकै क्रममा स्थानीय तहमा समेत जनतासँग जोडिएका सुशासन, सामाजिक न्याय र विकासका कामहरूमा पार्टीले विशेष चासो र जोड दिन जरुरी छ। मैले बारम्बार भन्दै आएको छु, अबको हाम्रो लडाईँ स्थायित्वका निम्ति, समृद्धिका निम्ति र विकासका निम्तिको लडाईँ हो। किनकि सर्वत्र हामीले विरासतमा राम्रो चिज मात्रै प्राप्त गरेका छैनौँ। यहाँ व्यथितिको डङ्गुर छ, कुशासनका चाङ छन्, ठुल्ठुला सेटिङहरू छन्। यी व्यथितिहरूलाई सच्याउने, सेटिङहरूलाई भत्काउने र देशलाई साँच्चै नै सुसंस्कृत, सभ्य र समृद्ध बनाउने लडाइँमा हामी छौँ। सरकारको नेतृत्वको नाताले मैले यो चुनौतीलाई चुनौतीपूर्ण अवसरको रूपमा स्वीकार गरेको छु। अब यसलाई गन्तव्यमा पुर्याउन सोही अनुरूपको बलियो र क्रान्तिकारी पार्टी निर्माणको आवश्यकता रहेको मैले केन्द्रीय समिति बैठकमा निकै जोड दिएर उठाएको छु। त्यसैले यो 3 महिने अभियानले सरकारले अघि बढाएको पहल कदमी र पार्टीले अघि सारेको अभियानलाई लक्ष्यमा पुर्याउन ठोस भूमिका खेल्नेछ र यहाँहरू सबै यही स्पिरिट र क्रान्तिकारी भावनाले जनतामा जानुहुनेछ भन्ने विश्वास मैले लिएको छु। कमरेडहरू, अहिले अभियानका क्रममा हाम्रो सक्रियता र जनतामाझ हामी पुग्ने अवस्थाले राजनैतिक प्रणालीप्रति जनताको गुम्दै गएको विश्वासलाई समेत फर्काउने र रूपान्तरणका लागि ऊर्जा प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ। कमरेड लेनिनले नै भने चाहिँ अत्यन्त उन्नत सिद्धान्तको आधारमा चल्ने पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ। अहिले नेपाली समाजको नयाँ चरणको क्रान्ति अर्थात् समाजवादी क्रान्तिको नेतृत्व गर्न हाम्रो पार्टी त्यही अग्रदस्ता बन्नुपर्ने अनिवार्यता रहेकोमा म पुनः जोड दिन चाहन्छु। नेपालको राजनीतिक आन्दोलन नयाँ चरणमा प्रवेश गरेको छ। पहिलो सङ्गठित राजनीतिक आन्दोलन 7 साल वरिपरि सम्पन्न भयो, यसले राणा शासन समाप्त गर्यो। दोस्रो महत्त्वपूर्ण आन्दोलन 46 सालको आन्दोलन हो, जसले निरङ्कुश पञ्चायती व्यवस्थालाई समाप्त गर्यो। तेस्रो 10 वर्षे महान जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलनको अवधि थियो, जसको बलमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो, जसमा मधेस आन्दोलन र अन्य उत्पीडित वर्ग जातिको आन्दोलनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रह्यो। अब नयाँ अर्थात् समाजवादको आधार निर्माणको चरणमा नेतृत्व गर्ने नयाँ राजनीतिक शक्ति आजको आवश्यकता हो। हाम्रो पार्टीले नेपालको वामपन्थी एवं लोकतान्त्रिक आन्दोलनको समग्र पुनर्गठन र एकीकरणको नेतृत्व लिनुपर्नेछ।
यसका लागि कम्युनिस्ट आन्दोलनलाई युग समय चेतना र नयाँ पुस्ताका सपनाहरूसँग एकाकार गर्न सक्नु पर्दछ। साधारण नेतृत्वले पार्टी बनाउँछ तर विशेष नेतृत्वले मात्रै आन्दोलन बनाउँछ, इतिहास बनाउँछ र बनाउँछ नयाँ युग। त्यसका लागि हामीले आफ्नै पुनर्गठन, आफ्नै सबलीकरण र रचनात्मक रूपान्तरण गर्न सक्नु पर्दछ। अनि मात्र यो पार्टीले नयाँ वैचारिक राजनीतिक संश्लेषणको आधारमा समग्र वामपन्थीहरूको एकता र सुदृढीकरणको नेतृत्व गर्न सक्दछ, युगको नेतृत्व गर्न सक्दछ। यो अवसरलाई हामी कसैले पनि गुम्न दिन हुँदैन। प्रिय कमरेडहरू, हामी हजारौँ ती महान शहीदहरूका सपना, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र बलिदानको कीर्तिमान र हजारौँ घाइते अपाङ्ग र लाखौँ करोडौँ जनताको रगत पसिनाबाट आएको परिवर्तनको रक्षाको निम्ति उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली र उहाँहरूको सपना पुरा गर्ने प्रतिबद्धताका निम्ति पनि हामीले यो अभियानलाई सफलतासम्म पुर्याउन जरुरी छ। मैले बारम्बार भन्दै आएको छु, मेरो जीवन सङ्घर्ष र आन्दोलनभन्दा पर छैन। देश र जनताप्रति समर्पित हुँदै नेपाली समाजको रूपान्तरणका लागि योगदान गर्ने बाहेक मेरो अन्य कुनै उद्देश्य पनि छैन। जीवनको युवा अवधिदेखि मेरो पूर्ण समय क्रान्ति, परिवर्तन र जनताको पक्षमा बित्यो। अब जनताले चाहेको सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिज्ञा मैले लिएको छु। हिजो क्रान्तिको क्षणमा होस् या आज शान्तिको क्षणमा, मेरा हरेक पाइला, हरेक क्षण, हरेक समय देश र जनताकै पक्षमा बितेका छन्। मेरो नेतृत्वले नेपाली समाजमा के कति परिवर्तन ल्यायो या ल्याएन, यसको समीक्षा जनता र इतिहासले गर्ने नै छ। मैले यो पनि भन्ने गरेको छु, अबको मेरो बाँकी जीवन नेपाली समाजको चरित्र अनुरूप वैज्ञानिक विचारको विकास गर्दै समाजवादको आधार तयार पार्नेतर्फ केन्द्रित हुनेछ। समाजवादी क्रान्तिको तयारी गर्ने हाम्रो सङ्कल्पसँगै हाम्रो काँधमा इतिहासले एउटा ठुलो जिम्मेवारी दिएको छ। त्यसैले यो 3 महिने अभियान इतिहासले सुम्पिएको त्यही जिम्मेवारीको ठोस आधार तयार पार्ने समय समेत हो। हामीले अभियान मार्फत कस्तो विचारको विकास गर्छौँ, कस्तो पार्टी निर्माण गर्छौँ भन्ने कुरामा हाम्रो भविष्य, हाम्रो लाखौँ नेता कार्यकर्ताको भविष्य र आम नेपाली जनताको भविष्य पनि निर्भर छ। तसर्थ यो अभियानका क्रममा तपाईँका हरेक पाइला, तपाईँका सोच, चिन्तन, कार्यशैली, समय हामी सबैको, नेपाली जनताको र विश्वका श्रमजीवी जनताको भविष्य निर्माणमा अघि बढ्ने छन् भन्ने विश्वास लिएको छु। आदरणीय जनसमुदाय, पार्टी रूपान्तरणको यो विशेष अभियानमा हामी तपाईँको घर दैलोमा आउँदैछौँ। मलाई राम्रोसँग बोध छ, माओवादी आन्दोलनसँग तपाईँहरूको विशेष आत्मीयता छ, विशेष अपेक्षा पनि छ र केही असन्तुष्टि पनि छ। अहिले माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनेपछि यहाँहरूमा अब केही हुन्छ कि, श्रमजीवी जनताले देखेको सपना पुरा हुन्छन् कि, शोषण र विभेद अन्त्य भई सामाजिक न्यायसहितको नयाँ सभा स्थापित हुन्छ कि भन्ने आशा पुनः पलाएको छ। सरकारले गरेका सुशासनमुखी कामबाट राजनीतिप्रति भरोसा जागेको छ। हामी बाचा गर्दछौँ, हाम्रा कदमहरू अग्रगमनबाट विचलित हुने छैनन्। जनताले देखेका सपना, जनताका अपेक्षा पुरा गर्ने दिशामा हाम्रो राजनीति र हाम्रो सङ्गठन निरन्तर गतिशील र क्रियाशील रहनेछ। कतिपय गल्ती कमजोरी रहे पनि इतिहासबाट पाठ सिक्दै यो अभियान मार्फत हामी जनताको बलियो, क्रान्तिकारी र भरोसायोग्य पार्टी बन्ने प्रक्रियामा छौँ। अभियानका क्रममा यहाँहरूको रचनात्मक र ऊर्जाशील सहभागिताका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण कमरेडहरू, केन्द्रीय समितिको स्पिरिट र निर्णयअनुसार तोकिएको जिम्मेवारी र कार्यक्षेत्रमा खटौँ, पार्टी र जनताबीच नङ मासुको सम्बन्ध स्थापित गरौँ, घेराबन्दी र चुनौतीहरू छिचोल्दै सकारात्मक भाष्य र सुनौलो भविष्य निर्माणमा केन्द्रित हौँ। समाजवादको भविष्य उज्जवल छ, हाम्रो जित सुनिश्चित छ। धन्यवाद र क्रान्तिकारी अभिवादन सहित फेरि एकचोटि सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय पार्टी अध्यक्ष।